नमस्ते, मेरो नाम चाहिँ नमुन तामाङ हो। म 22 वर्ष भएँ। मैले गर्ने पेन्टिङ चाहिँ कन्टेम्पोरेरी पेन्टिङको बेसमा छ, जुन चाहिँ मैले सिकेको 4 वर्ष जति भयो। मेरो कन्टेम्पोरेरी पेन्टिङ चाहिँ अहिले बुद्धको सिरिजमा छ, जुन चाहिँ बुद्धको लाइफस्टाइल, बुद्धको फिलोसफीको आधारमा मैले पेन्टिङहरू बनाएको छु। बुद्धले भनेको कुराहरू, सबै कुराहरू मानिसहरूले बिस्तारै बुझ्दैछ। त्यसको फिलोसफीहरूको Thank you.